राजनीतिमा अपराध र अपराधमा राजनीतिक मिसिँदै बढी प्रचारबाजीले कमजोर हुँदै शरणार्थी प्रकरण। टोपबहादुर रायमाझी खोज्न विशेष प्रहरी परिचालन। आरजु देउबा बालकृष्ण खाँडदेखि मन्जुसम्म तानिए के यिनीहरूलाई जेल होला त? पूर्व गृहमन्त्री बालकृष्ण खाँड विरुद्ध प्रमाण जुटाउँदै प्रहरी कार्यदलका सदस्य पनि तानिए। आरजुदेखि बालकृष्ण खाँडसम्म तानिएपछि टोपबहादुरलाई तत्काल पक्राउ नगर्न प्रहरीलाई दबाब भएको खुलासा। काङ्ग्रेसका सांसदले टोपबहादुरलाई केपी शर्मा ओलीको झड्केलो छोरो भनेकोमा नेकपा एमाले मचायो निकै ठुलो हुलदङ्गा। टानी शरणार्थी प्रकरणमा टोपबहादुर रायमाझीलाई खोज्न सबै प्रदेश कमिटीले र माताहातका कमिटीलाई वाइसिएलको निर्देशन। सांसद बैठकमा अर्धनङ्ग बने सांसद अमरेश कुमार सिंह। आखिर किन त सम्पूर्ण जानकारी। 10औं पटक विस्तार गर्दा पनि मन्त्री परिषद अपूर्ण। जसपाले 37 दिनमा पनि एक मन्त्रीको नाम दिन सकेन। सांसदमा अर्धनङ्ग भएको दिन सांसद अमरेश कुमार सिंह विरुद्ध अख्तियारमा उजुरीको निवेदन। सधैँ एउटै कुरा गरेर नतिजा फरक अपेक्षा गर्ने हाम्रो बानी हो कि नागरिकहरूलाई झुक्काउने खेल? रवि लामिछानेको भनाई। काङ्ग्रेसका नेता कृष्ण भक्त श्रेष्ठ र छोरामाथि कुटपिट। दार्चुलाको हिमपैह्रोमा परेका थप एकजनाको शव भेटियो। शरणार्थी प्रकरणबारे रवि लामिछानेको चेतावनी। मिलिजुली उम्काउने काम नहोस्। सङ्गठित रूपमा राजनीतिले गरिरहेको भ्रष्टाचारको कारण अर्थतन्त्रमा समस्या देखिएको हो भन्दै रवि लामिछानेको टिप्पणी। प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गरौँ भन्दै नेता वामदेव गौतमको भनाई। बलात्कार घटनाका अभियुक्त प्रहरी पक्राउ गर्न जाँदा फर्केका प्रहरीमाथि गाउँलेको आक्रमण। असाई भए घाइते। बालेन शाहले सञ्चालनमा ल्याए काठमाडौँ महानगरपालिकाको एप। यस्ता छन् सुविधा। सांसदहरूले अर्थमन्त्री खोजेपछि सांसदको बैठक 15 मिनटका लागि भयो स्थगित। टोपबहादुर रायमाझी पक्रन गएका प्रहरीलाई आइजिपीले नै फिर्ता बोलाएको खुलासा। भारतीय वायुसेनाको फाइटर विमान दुर्घटना हुँदा 3 जनाको मृत्यु, 3 जना घाइते। र अमरेश कुमार भन्छन् शरणार्थी प्रकरणमा सत्ता पक्षले दबाब दिएर बयान फेरेको बारे बोल्न खोज्दा नदिएपछि नाङ्गिए। जोसुकै भए पनि छानबिन गरे हुन्छ भन्दै सभापति शेरबहादुर देउबाको भनाई। डाक्टर सडिम वाग्लेको टिप्पणी। सर्जरी खोजिरहेको अर्थतन्त्रलाई झारफुकले हुँदैन र छुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीका निष्कासित सांसद ढाका कुमार श्रेष्ठलाई कारबाही नगर अदालतको अन्तरिम आदेश। प्रधानमन्त्री प्रचण्ड पथ माताहातमा विलय भएको मैले महसुस गरेको गोकुल प्रसाद बास्कोटाको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैं आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौं। दर्शक महानुभावहरू हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन अन्ततः नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाकी श्रीमती आरजु देउबा शरणार्थी प्रकरणमा तानिएपछि यति बेला निकै ठुलो हङ्गामा मचिएको छ। आरजु देउबादेखि बालकृष्ण खाँडसम्म तानिएपछि टोपबहादुर रायमाझीलाई तत्काल पक्राउ नगर्न प्रहरीलाई दबाब दिएको खुलासा भएको छ। दर्शकबिन शरणार्थी प्रकरणमा तानिएका नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीलाई खोज्न विशेष प्रहरी परिचालन भए पनि प्रक्रिया रोक्न राजनीतिक हस्तक्षेप भएको खुलासा भएको हो। भुटानी शरणार्थी बनाएर अमेरिका लाने भन्दै नेपाली नागरिकहरूबाट रकम असुली गरेको गिरोहको अनुसन्धानमा लहरो तान्दा पूर्व प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउबा पत्नी आरजु राणा देउबा र तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडदेखि उनकी पत्नी मन्जु खाँडसम्म तानिएपछि टोपबहादुर रायमाझीलाई पक्राउ नगर्न निर्देशन दिएको चर्चा चलेको छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडकी पत्नीले पनि पैसा बुझेको दाबी गरिएको अडियो सार्वजनिक भएको छ। बालकृष्ण खाँडले रोजेका तत्कालीन गृहमन्त्री गृह सचिव टेकनारायण पाण्डे सबुतसहित पक्राउ परिसकेका छन्। कागजी प्रमाण अनुसार खाँड पनि अछुतो नदेखिएपछि नेकपा एमाले सचिव टोपबहादुर रायमाझीलाई पनि तत्काल पक्राउ नगर्न आदेश जारी गरिएको प्रहरी
प्रहरी स्रोतले दावी गरेको बुझिएको छ। स्रोतले दिएको जानकारी अनुसार टोपबहादुर रायमाझीलाई खोज्ने विशेष प्रहरी परिचालन गरिएको थियो। बुटवल र काठमाडौँमा विशेष प्रहरी परिचालन गरेर उनको खोजी भइरहँदा अनुसन्धानमा लहरो तान्दा राजनीतिक पहरो थर्किने भए भन्दै तत्काल स्थगित गर्न आदेश गरिएको प्रहरीका एक उच्च अधिकारीले जानकारी दिएको बुझिएको छ। भुटानी शरणार्थीको नाम टिप्न केपी शर्मा ओली नेतृत्वको सरकारका पाला कार्यदल गठन गरिएको थियो, तर केपी शर्मा ओलीको पाला सुरु भएको धन्दालाई त्यसपछि आएको सरकारका जिम्मेवार पदाधिकारीले निरन्तरता दिएको तथ्य भेटिएपछि एक अर्काको पोल खुल्ने भन्दै गोपचुप बनाउने तयारी भएको बताइएको छ। स्रोतले भनेअनुसार केपी शर्मा ओलीलाई विस्थापित गर्दै देउबा सरकार बनेपछि 29 असार 2078 मा गृहमन्त्री भएका खाँडले 27 साउनमा टेकनारायण पाण्डेलाई गृह मन्त्रालय ल्याएका थिए। पाण्डे र गिरोहबीच निरन्तर सम्पर्क र साँठगाँठ रहेको तथ्य रहेको छ। गिरोहको स्वार्थवश सिद्ध हुने गरी शङ्कास्पद प्रतिवेदन कार्यान्वयनमा नयाँ गृहमन्त्री अग्रसर भएका थिए भने यसकारण सबैलाई बचाउनको लागि टोपबहादुरलाई तत्काल नपक्राउ गर्न भनिएको समेत बुझिएको छ। दर्शक महानुभावहरू, यी नेताहरूलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रतिनिधि सभा सदस्य अमरेश कुमार सिंह सांसद बैठक नै अर्धनङ्ग बनेका छन्। प्रतिनिधि सभाको बैठकमा सभामुखले आकस्मिक समय नदिएको विरोधमा उनले सर्ट र गन्जी खोलेर अर्धनङ्ग बनेका हुन्। उनी अर्धनङ्ग भएपछि सभामुख देवराज घिमिरेले पटक पटक सांसदीय मर्यादाको ख्याल गर्न आग्रह गरेका थिए। सभामुखले कारबाहीको चेतावनी दिएपछि भने सांसद सिंह शान्त रहेको बुझिएको छ। उनको क्रियाकलापको अरू सांसदले आलोचना समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्ततः उनी अमरेश कुमार विरुद्ध भ्रष्टाचार मुद्दा लागेको छ। दर्शक महानुभावहरू, उनी स्वतन्त्र सांसद अमरेश कुमार सिंह विरुद्ध अख्तियारमा उजुरी परेको हो। सिंह विरुद्ध नेपाली काङ्ग्रेसका सर्लाहीका नेता विकास कुमार ठाकुरले आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पुगेर अकुत सम्पत्ति जम्मा गरेको विषयमा छानबिनको लागि माग गरेका छन्। ठाकुरले आफूले नेपाली नागरिकको हैसियतले नेपालको संविधानको धारा 229 को उपधारा 1 र 3 तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 4 बमोजिमको क्षेत्र अधिकार रहेको व्यवस्था अनुसार अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को परिप्रेक्ष्य 4 को दफा 13(1) बमोजिम उजुरी दिएको उनले दावी गरेका छन्। संसदमा अन्ततः अर्धनङ्ग भएकै दिन सांसद अमरेश कुमार सिंह विरुद्ध अख्तियारमा उजुरी परेको छ। उनले भ्रष्टाचार विरुद्ध बोल्नको लागि समय नदिएको भन्दै आक्रोश भएका हुन्। दर्शकबिन यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणले यति बेला नेपालमा निकै उदाङ्गो बनाइदिएको नेताहरूको चरित्र। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले पूर्व गृहमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँड विरुद्ध पनि प्रमाण जुटाउन थालेको छ। प्रमाणमा पक्राउ परेकाहरूले पूर्व गृहमन्त्री बालकृष्ण खाँडको संलग्नताबारे बयान दिएपछि प्रहरी प्रमाण जुटाउन लागि परिरहेको छ। हाल प्रहरी थुनामा रहेका दाङका सन्देश शर्मा पोखरेलले नक्कली भुटानी शरणार्थी प्रकरणमा 6 करोड रुपियाँ खाँडलाई बुझाएको बयान प्रहरीलाई दिएका छन्। त्यो बाहेक सो प्रकरणका पीडितहरूसँगको कानुनी कुराकानीमा समेत खाँडकी श्रीमती मन्जु खाँडलाई घरमै पुगेर रकम बुझाएको भनिएको अडियो रेकर्ड समेत बाहिरिएको छ। यसअघि यो प्रकरणमा सन्देश शर्मा पक्राउ परे पनि उनकै निर्देशनमा छुटेको खुलासा भएको छ। त्यसले समेत बालकृष्ण खाँडमाथि थप आशंका उब्जिएको छ। दर्शकबिन सन्देश 29 चैतमा प्रहरीको सम्पर्कमा आफै पुगेका आरोपी हुन् भने हाल प्रहरीको थुनामा सन्देशसहित 8 जना रहेका छन्, जसमध्ये 1 जना पूर्व गृह सचिव समेत रहेका छन्। गृहमन्त्री बालकृष्ण खाँड हुँदा गृह सचिव टेकनारायण पाण्डे पक्राउ परेका हुन्। सचिव पाण्डे पनि माथिकै निर्देशन अनुसार काम गरेको बयान प्रहरीलाई दिएका छन्। पाण्डे बाहेक पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई समेत पक्राउ परेका छन्। हालसम्म नक्कली भुटानी शरणार्थी प्रकरणमा मोरङ पाथिराका केशव दुलाल लगायतका दर्जनौं पक्राउ परेका हुन्। दर्शकबिन यसैबीच आउन सरकार समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसबाट राष्ट्रिय सभा सदस्य बनेका रमेश जङ रायमाझीले नेकपा एमाले सचिव टोपबहादुर रायमाझीलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको झड्केलो छोरोको संज्ञा दिएपछि
आइतबार हङ्गामा मच्चिएको छ। आइतबारको राष्ट्रिय सभामा उक्त भनाइ राखेपछि नेकपा एमाले नियम आपत्ति जनाउँदै रेकर्डबाट हटाउन माग गरेको छ। सोमबार नेकपा एमाले सांसद भैरव सुन्दर सुरेशले राष्ट्रिय सभामा त्यस्तो शब्द प्रयोग उचित नरहेको उल्लेख गर्दै हटाउन माग गरेका छन्। रायमाझीले भनेका थिए पूर्व प्रधानमन्त्री केपी शर्मा ओली टोपबहादुर जोगाउन सक्रिय हुनुभयो। उहाँको माया लागेर त होइन होला, उहाँ त झड्केलो छोरो हो। आफ्नै छोराछोरी हुँदाहुँदै झड्केलोलाई माया गर्ने हाम्रो परम्परा छैन, त्यसमा अरू पनि केही छ उनले बताएका थिए। रायमाझी माओवादी केन्द्रको नेता रहेको र फेरि पनि भर नभएकाले केपी शर्मा ओलीले उनलाई माया गरेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग नभेटेको उनको आशय रहेको थियो। उक्त मुद्दामा अन्य केही हुन नसक्ने आशंका उनले गरेका थिए। आइतबारसम्म नेकपा एमाले सचिव टोपबहादुर रायमाझी मात्रै जोडिएका थिए, तर सोमबारदेखि काङ्ग्रेस नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँड समेत जोडिएपछि यति बेला दर्शक महानुभावहरू नेपाली जनताहरू अत्यन्तै रिसले आगो भएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै नेपाली नागरिकबाट रकम असुलेको आरोपपछि फरार रहेका पूर्व मन्त्री तथा नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीलाई खोज्न वाइसिएलले निर्देशन दिएको छ। सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रको युवा सङ्गठन नेपाल कम्युनिस्ट लिग नेपाल वाइसिएल सङ्गठन नेपाल प्रहरीबाट पक्राउ पूर्जी जारी भएपछि फरार रहेका रायमाझी खोज्न सबै प्रदेश कमिटी र माताहतका कमिटीलाई निर्देशन दिएको अध्यक्ष सुभद्रराज शेर्पालीले जानकारी दिएका छन्। राज्य शक्ति दुरुपयोग गरेर सयौं नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पुर्याउने प्रलोभनमा करोडौं ठगीमा नेपाल प्रहरीबाट पक्राउ पूर्जी जारी भएपछि अर्घाखाँचीबाट रूपन्देहीबाट बेपत्ता भएका नेकपा एमालेका सचिव समेत रहेका पूर्व मन्त्री टोपबहादुर रायमाझी कुनै पनि झाडी वा कुनै पनि भिआइपी हाउसमा लुकेर बसेका छन्। शेर्पालीले भने तुरुन्तै खोजी कार्यमा लाग्न वाइसिएल नेपालको सबै प्रदेश कमिटी र माताहतका कमिटीलाई निर्देशन दिएको जानकारी प्राप्त भएको छ। शेर्पालीले रायमाझीको अवस्था के कस्तो छ, नजिकको प्रहरी कार्यालयसँग सहकार्य गरी कानुनी कटघरामा उभ्याउन सरकारको अभियानमा साथ दिन समेत अनुरोध गरेका छन्। भ्रष्टाचार अन्त्य नगरी देशको समग्र विकास र आम नागरिकको आर्थिक वृद्धि असम्भव देखिन्छ। शेर्पालीले भने तसर्थ सरकारले चालेको यो महत्त्वपूर्ण अभियानमा आम नागरिकहरूको साथ सहभागिता जनाउँदै भ्रष्टाचारीहरूलाई सामाजिक रूपमा बहिष्कार गर्न उनले नेता तथा कार्यकर्ताहरूलाई चेतावनी तथा निर्देशन दिएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं सांसद रवि लामिछानेले आगामी आर्थिक वर्ष 2080-81 का लागि सरकारले संसदमा प्रस्तुत गरेका विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता विगतकै नीतिको निरन्तरताका रूपमा रहेको बताएका छन्। सङ्गठित रूपमा राजनीतिले गरिरहेको भ्रष्टाचारको कारण अर्थतन्त्रमा समस्या देखिएको समेत रवि लामिछानेले बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्ने सांसद रवि लामिछानेले अहिले अर्थतन्त्रमा देखिएका समस्याहरूलाई पुरानै शैलीका अव्यावहारिक सिद्धान्त तथा प्राथमिकताले समाधान गर्न नसक्ने बताएका छन्। विगत केही वर्षमा यिनै दस्तावेज लिएर केही वाक्य र शब्दको हेरफेर गरी कर्मकाण्डी रूपमा बजेटका सिद्धान्त र प्राथमिकता आएको हामीले ठानेका छौँ। उनले भने अहिले अर्थतन्त्र असाधारण अवस्थामा छ। असाधारण अवस्थामा पुगेको अर्थतन्त्रलाई जोगाउन र आम जनतालाई राहत दिन सधैँको जस्तो कर्मकाण्डी योजनालाई कसरी सम्भव होला, रवि लामिछानेले प्रश्न गरेका छन्। विनियोजन विधेयक 2080-81 को सिद्धान्त र प्राथमिकता विगतका असफल आर्थिक नीतिको निरन्तरता मात्र नभई यसले नेपाली समाजको आजको समस्याको समाधान नदिने समेत उनले दावी गरेका छन्। सधैँ एउटै कुरा गर्ने तर नतिजा फरक अपेक्षा गर्ने हाम्रो बानी हो कि जनतालाई झोक्याउने खेल, प्रश्न गर्दै उनले भने हामीले आशाका पुलिन्दा पस्किने हो कि समाधान उन्मुख व्यावहारिक नीति बनाउने हो। सांसदमा प्रश्न गर्दै रवि लामिछानेले भनेका छन् विद्यमान अर्थतन्त्रमा देखिएका समस्या र चुनौती बाह्य कारणले मात्र नभई आन्तरिक कारणले बढी सिर्जना भएको पनि उनले दावी गरिरहेका छन्। हाम्रो आफ्नो राजनीतिक व्यथिति, विसङ्गति र विसङ्गठित रूपमा राजनीतिले गरिरहेको भ्रष्टाचारको कारण अर्थतन्त्रमा समस्या देखिएको रवि लामिछानेले बताएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीबाट निष्कासित भएका सांसद ढाका कुमार श्रेष्ठलाई कारबाही नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको खबर प्राप्त भएको छ।
दर्शकबिन व्यवसायी दुर्ग प्रसाईसँग मन्त्री बन्नका लागि 2 करोड रुपियाँ मागेको अडियो सार्वजनिक भएपछि पार्टीबाट निष्कासित भई सांसद पद समेत गुमाएका राष्ट्रिय स्वतन्त्र पार्टीका नेता ढाका कुमार सुरेशलाई कारबाही नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। सर्वोच्च अदालतका न्यायाधीश तिल प्रसाद सुरेशको इजलासले सोमबार अल्पकालीन अन्तरिम आदेश दिएको हो। आफूमाथिको कारबाही अवैध रहेको भन्दै सुरेशले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। उनलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई विपक्षी बनाएका थिए। सोमबार सर्वोच्च अदालतले विपक्षीका नाममा अल्पकालीन अन्तरिम आदेश दिएको हो। सर्वोच्च अदालतले अन्तरिम आदेश दिनुपर्ने वा नपर्ने भन्ने छलफलका लागि दुवै पक्षलाई बोलाएको छ। साथै कारण देखाउ आदेश जारी पनि गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको कारबाहीपछि समानुपातिक सांसद रहेका ढाका कुमार सुरेशको सांसद पद समेत रिक्त भइसकेको छ। सभामुख देवराज घिमिरेले उनको पद रिक्त भएको सूचना प्रतिनिधि सभामा सुनाइसकेका छन्। रिक्त पदमा नयाँ सांसद विन्ध्यवासिनी निर्वाचित भइसकेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता डाक्टर स्वर्णिम वाग्लेले टिप्पणी गर्दै सर्जरी खोजिरहेको अर्थतन्त्रलाई झारफुकले नहुने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले अर्थतन्त्रमा देखिएको समस्या समाधान गर्न सर्जरी नै गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा विनियोजन विधेयक सिद्धान्त र प्राथमिकतामाको छलफलमा सहभागी हुँदै सांसद वाग्लेले उक्त कुरा बताएका हुन्। सांसद वाग्लेले भने बजेटका प्राथमिकताहरू यथास्थितिवादी निबन्ध जस्तो रहे पनि केही सकारात्मक ट्रेलर देखाएको बताएका छन्। मलाई लाग्छ अर्थतन्त्रले केही ट्रेलर देखाउनु भएको छ। उनले भने धेरै उत्साह त छैन, तर आशा छ नीति तथा कार्यक्रम र बजेटसम्म पुग्दा थप उत्साह जगाउन सक्नुहोस्, सांसद वाग्लेले भनेका छन्। सर्जरी नै खोजिरहेको अर्थतन्त्रमा झारफुक गरेर हामी उस्किने र उम्किने अवस्था नभएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता जोसुकै भए पनि छानबिन गरे हुन्छ भन्दै सभापति शेरबहादुर देउबाले अभिव्यक्ति दिएका छन्। उनकै पत्नी आर्जु देउबा राणाले 6 करोड रुपियाँ घुस मागेको अडियो यति बेला जताततै सर्वत्र बजारमा उपलब्ध भएको छ। दर्शक महानुभावहरू, यसैबीचमा जोसुकै भए पनि छानबिन गरी हुन्छ भन्दै पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाले अभिव्यक्ति दिएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा नक्कली भुटानी शरणार्थी प्रकरणमा बनाएर विदेश पठाउने कार्यमा संलग्नमाथि छानबिन गर्न सकारात्मक देखिएका छन्। नक्कली शरणार्थी प्रकरणमा नेपाली काङ्ग्रेसकै प्रभावशाली नेताहरू तानिँदै गएको अवस्थामा देउबा जोसुकै र जेसुकै भए पनि छानबिन गर्नुपर्ने पक्षमा देखिएको काङ्ग्रेसका नेताहरूले बताएका छन्। आइतबार देउबा निवास धुनबैराईमा काङ्ग्रेस शीर्ष नेताहरूको अनौपचारिक बैठकमा सभापति शेरबहादुर देउबा पार्टीका जोसुकै परे पनि छानबिन गर्नुपर्ने बताएको सहभागी एक नेताले जानकारी दिएका छन्। देउबाको भनाइ उद्धृत गर्दै ती नेताले भने जोसुकै होस् छानबिन गर्नुपर्ने हुन्छ भन्नुभएको छ। नक्कली शरणार्थी प्रकरणमा बाहलवाला तत्कालीन गृह एवं हाल उपराष्ट्रपति कार्यालयका सचिव टेकनारायण पाण्डे सहित 8 जना पक्राउ परिसकेका छन्। दर्शक महानुभावहरू, कैयौँ नेताहरू प्रहार भएका छन्। देउबा पत्नी आर्जु देउबा समेत यो प्रकरणमा मुछिएको दावी गर्न थालिएको छ। एमाले सचिव समेत रहेका पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी पक्राउ पूर्जी जारी भएपछि फरार रहेका छन्। घटनामा केपी शर्मा ओली निकट केही व्यक्ति समेतको मुछिएपछि नेकपा एमाले आक्रोशित भएको जानकारी प्राप्त भएको छ। एमाले अनुसन्धानमा आफ्ना नेतामाथि केन्द्रित गरेर सत्तापक्षका दोषीलाई उम्काउन खोजिरहेको आरोप लगाएको छ। सभापति शेरबहादुर देउबाले काङ्ग्रेसका नेताहरूमाथि पनि छानबिन गर्न तयार भएको यो प्रकरणमा धेरै ठूला व्यक्ति फस्ने काङ्ग्रेसकै नेताहरूले बताएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। बलात्कार घटनाका अभियुक्त पक्राउ गरी फर्केका प्रहरीमाथि गाउँलेको आक्रमण भएको छ। एकजना असै घाइते भएका छन्। कालीकोटमा फरार रहेका बलात्कार आरोपी पाताल गाउँपालिका 6 सैनाका 31 वर्षीय शङ्क बुढालाई पक्राउ गर्न गएका प्रहरीमाथि गाउँलेले आक्रमण गर्दा 1 जना प्रहरी असै गम्भीर घाइते भएका छन्। सोमबार बिहान आरोपी बुढालाई प्रहरीले हातकडी लगाएर जिल्ला सदरमुकाम ल्याउने क्रममा स्थानीयहरूले प्रहरीसँगै पीडित महिलाका परिवारमाथि आक्रमण गर्दा इलाका प्रहरी कार्यालय पातालका असै लक्ष्मी ढुङ्गेल रावत र बलात्कार घटनाबाट घटबजारबाट पीडित परिवारका
सदस्य धमान बिक घाइते भएको बुझिएको छ। घाइते दुवैको स्थानीय स्वास्थ्य चौकीमा उपचार भइरहेको र घाइते बिकको अवस्था गम्भीर रहेको कालीकोटका निमित्त प्रहरी प्रमुख इन्सपेक्टर सुरज बमले जानकारी दिएका छन्। उहाँका अनुसार घाइते दुवैलाई हेलिकप्टर मार्फत उद्धारको तयारी गरिरहेको छ। घाइतेको उद्धारका लागि गृह मन्त्रालयमा हेलिकप्टर पठाइदिन पत्रचार गरिएको निमित्त प्रमुख जिल्ला अधिकारी सरोज अधिकारीले बताएका छन्। बलात्कार आरोपी बुढा हातकडी सहित फरार भएका छन्। उनको खोजीका लागि जिल्ला प्रहरी कार्यालय र नजिकका प्रहरी चौकीबाट थप टोली पाताल खटाइएको निमित्त प्रहरी प्रमुखको भनाइरहेको छ। दर्शकबिन आरोपित बुढालाई 2079 साल असोज 31 गते गाउँकै एक दलित महिलामाथि बलात्कार गरेको आरोपमा पीडित परिवारले कार्तिक 9 गते जिल्ला प्रहरी कार्यालयमा किटानी जारी दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता भक्तपुरको सुरभिनाक नगरपालिका 2 का नेपाली काङ्ग्रेसका वडा सभापति कृष्ण भक्त श्रेष्ठ र उनका छोरामाथि कुटपिट भएको छ। सभापति श्रेष्ठ उनका छोरामाथि भएको कुटपिटको नेपाली काङ्ग्रेस क्षेत्रीय कार्य समिति क्षेत्र नम्बर 2 भक्तपुरले विरोध एवं भर्त्सना गरेको छ। पार्टी क्षेत्र नम्बर 2 का सभापति भेषबहादुर थापाले सोमबार विज्ञप्ति जारी गरेर 22 वैशाखको बिहान 9 बजे उनीहरूमाथि कुटपिट भएको भन्दै भर्त्सना गरेका छन्। घरमै रहेको अवस्थामा श्रेष्ठ परिवारलाई दर्जनौं अपरिचित व्यक्तिहरूले कुटपिट गरेको विज्ञप्तिमा जनाइएको छ। स्थानीय राजन पौडेल र उनकी श्रीमती करुणा लगायतले कुटपिट गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। घटनामा सम्बन्धमा महानगरी प्रहरी प्रभाग मध्यपुर ठिमीमा निवेदन दिँदा निवेदन समेत नलिएको भन्दै विरोध गरिएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। 10औं पटक विस्तार गर्दा पनि मन्त्री परिषद अझै अपूर्ण भएको छ। जसपाले 37 दिनमा पनि एक मन्त्रीको नाम दिन नसकेको अवस्था रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 10औं पटक मन्त्री परिषद विस्तार गरेका छन्। आइतबार काङ्ग्रेस सांसद सुरेन्द्र आचार्य महिला बालिका तथा ज्येष्ठ नागरिक मन्त्री नियुक्त भएका हुन्। नियुक्त भएकै दिन उनले शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ लिएका थिए। 10औं पटक मन्त्री परिषद विस्तार भए पनि अझै पूर्णता पाउन नसकेको अवस्था रहेको छ। जनता समाजवादी पार्टीले आफ्नो कोठामा बाँकी रहेको एक मन्त्रीको नाम पठाउन नसक्दा मन्त्री परिषद अझै अपूर्ण रहेको छ। यसअघि 10 पुसमा प्रधानमन्त्री नियुक्त भएपछि प्रचण्डले 11 पुस 3 माघ 14 माघ 23 माघ 14 फागुन 16 फागुन 17 चैत 3 वैशाख र 20 वैशाखमा गरी 9औं पटक मन्त्री परिषद विस्तार गरिसकेका छन्। 20 वैशाखमा 9औं पटक विस्तार गर्दा काङ्ग्रेसका तर्फबाट 3 जना मन्त्री नियुक्त भएका थिए। त्यसपछि 2 मन्त्रालय मात्रै बाँकी थियो। जसपाको भागमा परेको वन तथा वातावरण र जनमत पार्टी सरकारबाट बाहिरिएपछि रिक्त भएको खानेपानी मन्त्रालय दुवै प्रधानमन्त्री आफैले सम्हालिरहेका थिए। दर्शक महानुभावहरू अन्ततः 10औं पटक विस्तार गर्दा पनि मन्त्री परिषद अझै अपूर्ण रहेको छ। जसपाले 37 दिनमा पनि एक मन्त्रीको नाम दिन नसकेपछि दर्शक महानुभावहरू निकै ठुलो हङ्गामा मचिएको छ। दर्शकबिन यसैबीच यता शरणार्थी प्रकरणबारे रवि लामिछानेले चेतावनी दिँदै मिलिजुली उम्किने काम नहोस् भनेका छन्। दर्शक महानुभावहरू पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नक्कली भुटानी शरणार्थी प्रकरणलाई आफूहरूले नजिकबाट नियालिरहेको बताएका छन्। आज सांसदलाई सम्बोधन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उनले दोषीलाई मिलिजुली उम्कने काम नगर्न चेतावनी पनि दिएका छन्। दोषी कोही नउम्किउन्, मिलिजुली एक अर्कालाई जोगाउने काम नहोस्। उनले भने हामी यसलाई अत्यन्त नजिकबाट नियालिरहेका छौँ। तप्किएको बेड ताप्दै गर्दा स्वयं ताप्के भने सेलाएको भन्दै उनले सरकारको आलोचना गरेका छन्। ताप्केको बेड तात्यो, तात्दै गरेको ताप्के भने सेलाएको छ उनले थपेका छन्। दर्शकबिन यसैबीच यता दार्चुलाको हिम पहिरोमा परेका थप एकजनाको शव भेटिएको छ। 19 वैशाखमा दार्चुलाको ब्यास गाउँपालिकामा गएको हिम पहिरोमा हराइरहेकोका खोजीमा जुटेको सशस्त्र प्रहरीले एकजनाको शव फेला परेको छ। डोटीको जोयाल गाउँपालिका 2 की 28 वर्षीय ईश्वरी थापाको शव सशस्त्र प्रहरी बल नम्बर 50 गुल्म छाङको टोलीले फेला पारेको सशस्त्र प्रहरीका डीएसपी तथा सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिएका छन्। यसअघि 3 जनाको शव फेला परेकै ठाउँमा उनको शव फेला परेको हो। दर्शक महानुभावहरू थप एकजना अझै बेपत्ता रहेको खबर प्राप्त भएको छ। पछिल्लो समय नेपालमा भ्रष्टाचार, हत्या, हिंसा